पक्कै पनि दर्शकबिन हामी यो लेडिजलाई यसरी देख्यौँ र उहाँसँग कुरा गर्दाखेरि एकदमै मनोबल बढेर पनि आएको छ हाम्रो पनि। र उहाँको भनाइ छ आर्थिक स्थिति घरमा कमजोर छ मेरो, र मैले चाहेको मैले +2 पढेर पनि मैले चाहेको जस्तो मैले काम गर्न सकिनँ र जागिर पाएन। र नेपालमा हाम्रो रोजगारको त यस्तै नै हो अवस्था, नेपालमा भने जस्तो रोजगार पाउँदैन। नेपाली जन्मिन्छ नेपालमा तर कर्म गर्न जान्छ विदेशमा, विदेशी भूमिमा विदेशी खाडीमा नगइकन त हाम्रो नेपालीले कहाँ नै रोजगार पाएको छ। र जन्मिनु मात्रै हतार हो, तर विदेशी भूमिले हामीलाई निमन्त्रण गरिरहेको हुन्छ। नेपाल छोडेर हामी विदेश भूमिमा पुग्नु नै पर्छ। तर पनि उहाँले विदेश जाँदिनँ, म अर्काको देशमा जाँदिनँ र आफैबाट मैले आफ्नै खुट्टामा उभिएर केही गर्छु भनेर चाहिँ सोच्नुभयो है। सोचिसकेपछि र उहाँले आफैले गर्न थाल्नुभयो, एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। र उहाँलाई आर्थिक स्थिति कमजोर भन्नुभएको छ, आर्थिक स्थितिले गर्दाखेरि अलिकति कमजोर भएर मैले चाहिँ भने जस्तो पसल बढाउन पाएको छैन भन्ने कुरा गर्नुभएको छ। एउटा लेडिज भएर आम नारीहरूलाई मैले पनि उहाँ मार्फत के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो त हिम्मतै हो। अब हिम्मत हुनु पर्यो सुरुमा। अब म केटी मान्छे सक्दैन भन्ने त्यो किसिमको सोच राख्नु भएन। एनभिएस मिडिया प्रणाली प्रस्तुत गर्दछ। दर्शकबिन नमस्ते सबैजनालाई। र हामी यहाँ विभिन्न मिडिया उपस्थित भएका छौँ। हामीले यहाँ भक्तपुरको मालपोत कार्यालयमा आउँदाखेरि एकदमै राम्रो एउटा डिस्ट्रे एउटा लेडिज भएर पनि एउटा मोटरसाइकल वर्कसप चलाएर बस्नु भएको रहेछ। हामीले यो देख्दाखेरि कता कता उहाँसँग कुरा गरौँ जस्तो लाग्यो। आज लेडिज भएर हो यसरी गर्नुभएको छ भनेर हामीले यसो उहाँसँग कुरा गरौँ जस्तो लाग्यो। त्यही भएर 2-4 कुरा गरौँ। उहाँको नामबाट उहाँको परिचयबाट नै सुरु गर्न चाहन्छु। हजुरको परिचय नमस्ते। सर्वप्रथम नमस्ते। हजुरको परिचय? अन्जना थापा। अन्जना थापा, हजुर। अनि घर कहाँ हजुरको? घर बुढालीकण्ठ। बुढालीकण्ठ, हजुर। अनि कति वर्षदेखि यो गर्दै आउनु भएको छ? मैले यो काम गरेको 7 वर्ष भइसक्यो। 7 वर्ष, हजुर। अनि के बनाउनुहुन्छ? बनाउनु चाहिँ मर्मत सबै गरिन्छ। इन्जिन मर्मत, बाइक इन्जिन सर्भिसिङ, बाइक स्कुटर सबै गरिन्छ। अनि यो कसरी हजुरले ट्रेनिङ लिनुभयो कि आफूले गर्दा गर्दै यसरी गर्नुभयो? सुरुमा त ट्रेनिङ लिएको, त्यसपछि चाहिँ काम गर्दा गर्दै सिकेको। अनि यहाँ भाडामा बस गर्नुहुन्छ? हजुर, यहाँ भाडा हो। पक्कै पनि अब नारी भएर हामी त बाटो हिँड्दै थियौँ, यसो हेर्दाखेरि झलक तपाईँलाई केटा हो कि केटी हो होइन, अलिकति चिन्न पनि गाह्रो भयो। अनि यसो फेस हेर्दाखेरि केटी नै हो कि जस्तो लाग्यो। फेरि तपाईँसँग कुराकानी गऱ्यौँ, कुराकानी गरिसकेपछि तपाईँ एउटा लेडिज हुनुहुँदो रहेछ, लेडिज भएर पनि यसरी गरिराख्नु भएको रहेछ होइन, खुसी लाग्यो पक्कै पनि। तपाईँ के आगामी दिनमा चाहिँ यही मेरो कामलाई पेसालाई मैले अगाडि बढाउँछु भनेर लाग्नु भएको हो कि? आउने आगामी दिनहरूमा नि अब यही पेसालाई अँगालेर अगाडि बढ्ने सोच छ मेरो। परिवारको कतिजना सदस्य हुनुहुन्छ? मेरो परिवारमा मसित गरेर 5 जना हुनुहुन्छ। 5 जना हुनुहुन्छ। हजुर। अनि तपाईँ कुन चाहिँ छोरी? म माइली। माइली, हजुर। उमेर कति भयो हजुरको? मेरो 23 भयो। 23 वर्ष भयो। हजुर। अनि पढाइ कहाँसम्म पुऱ्याउनु भयो? पढाइ +2 सक्यो, त्यसपछि त पढेन, अनि यही काम गर्न थाल्यो। +2 पढेर पनि अनि एउटा रोजगारी अर्काको रोजगारी भनौँ न, तपाईँ अलि यता पढ्नुहोस् त, अर्काको रोजगारी गर्नुभन्दा आफ्नै काम गर्दा बेस्ट हुन्छ भन्ने जस्तो लाग्यो कि तपाईँलाई? किन यसरी यही पेसामा हात हाल्नुको कारण? एक त आर्थिक स्थिति अलिक कमजोर, अनि अर्को रहर पनि भयो। अनि त्यसैले यही काम रहर पनि थियो, अब यही काम पेसा अँगालिहालेँ। आर्थिक स्थिति पनि कमजोर भयो र रहर पनि भयो तपाईँको यो गर्नको लागि, रहर पनि भयो। अनि पक्कै पनि तपाईँले +2 क्लास पास गर्नुभएको होइन? +2 पास गर्नुभएको। +2 पास गरेपछि कहीँ यसो रोजगारको कहीँ प्रोसेस गर्नु भएन? रोजगारको प्रोसेस त अब गरेको, तैपनि आफ्नै भएदेखि हातमा सिप भएदेखि पछिसम्म दिगो हुन्छ भन्ने सोच भयो। अनि त्यसैले यही काम गर्न थालियो। पक्कै पनि, किनकि आजको दिनमा अर्काको जब गऱ्यो भने अर्काको नै हुन्छ होइन। जब आफ्नो गरिन्छ मन लाग्दा गर्दा भयो, नलाग्दा बन्द गर्दा पनि केही फरक परेन। त्यस्तो सोचले गर्दाखेरि तपाईँले चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ र आफूले नै कसैको एउटा अधीनमा नबसिकन आफूले नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मनमा लाग्यो? हजुर। परिवारमा आर्थिक स्थिति कमजोर भन्नुभयो, कस्तो हो तपाईँको परिवारको ब्याकग्राउन्ड थोरै भन्नु मिल्छ? परिवारको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ अब
अलि कस्तो भन्नु तपाईँको घरमा कमाउने मम्मी बुवा के गर्नुहुन्छ? मम्मी घरमै बस्ने यतिको हाउसवाइफ हो हजुर। अनि ड्याडी यता घरको काम गर्नुहुन्छ। मम्मी ड्याडी चाहिँ एउटा के अरे घर बनाउने काम गर्नुहुन्छ हजुर। र मम्मी चाहिँ हाउस वाइफ हो हजुर, होइन त? हजुर। अनि अरू बाँकी दाजुभाइ दिदीबहिनीहरू भन्दा माथिको पढ्दै हुनुहुन्छ अहिले, दिदी भाइ पढ्दै हुनुहुन्छ, म मात्रै हो अहिले काम गरेँ। पक्कै पनि यसरी हामीले यो लेडिजले यसरी गरेको देख्दाखेरि हामीलाई पनि कता कता एकदम हौसला बढेको छ, किनकि लेडिज भएर पनि यसरी गर्नु भएको छ, एउटा इन्जिनको काम गर्नुभएको छ, चाह्यो भने लेडिजले गर्न नसक्ने त के रहेछ र भन्ने जस्तो मलाई पनि फिल भयो। र लेडिजहरूलाई चाहिँ जसले हिजोको दिनमा भनौँ कसैको श्रीमान नहोला, कसैको घरबाट पीडित भइएला, कसैको एउटा पढाइ आफ्नो नभएर पनि के गरौँ कसो गरौँ भनेर दोधारमा परेर बसेको आम हाम्रा नेपाली चेलीहरू अति नै भनौँ न घरबाट पनि अलिकति पीडित हुनुहुन्छ होइन, श्रीमानबाट पनि पीडित हुनुहुन्छ। त्यस्तो लेडिजहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा ठुलो कुरो त हिम्मतै हो। अब हिम्मत हुनु पर्यो सुरुमा। अब म केटी मान्छे सक्दैन भन्ने त्यो किसिमको सोच राख्नु भएन। केटी भएर नि केही गर्न सक्छौँ भन्ने खालको सोच राख्नु पर्यो, आँट गर्नु पर्यो, बाहिर निस्किनु पर्यो गर्न सक्छु भनेर। एकदमै। अनि तपाईँलाई यो आर्थिक अवस्था कमजोर भन्नुभयो होइन, अब यतिको त खोल्नु भएको रहेछ, अब यसमा प्लस पोइन्ट के भइदियो हुन्थ्यो जस्तो लाग्छ? प्लस पोइन्ट अब अरू सोच त्यस्तो छैन। अब यसलाई ठुलो गर्ने सोच हो खासमा। यसलाई ठुलो गरेर फेरि यसमा चाहिँ अलिकति लगानी पनि लगाउनु पर्यो होला है? लगानी लगाएर योभन्दा अलिक ठुलै खोल्ने सोच छ। अनि लगानी लगाउनलाई तपाईँलाई चाहिँ सम्भव छ कि यसैबाट बढाउँदै जानुहुन्छ? यसैबाट बढाउँदै जान्छु बिस्तारै। यसैबाट बढाउँदै जानुहुन्छ? हजुर। कसैको साथ सपोर्टको तपाईँलाई खाँचो छैन? साथ सपोर्ट अब भए त ठिक हो, नभए पनि अब आफै गर्छु। कस्तो काम यसलाई बढाउँछु र कस्तो खालको सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? सहयोग अब सहयोग भने त्यही आर्थिक स्थितिहरू त हो। आर्थिक स्थिति? हजुर हजुर। कति जति लगानी लाग्ला यसमा आर्थिक स्थिति भन्नाले अलिकति प्लस पोइन्ट गर्नलाई? तपाईँलाई त यसमा थाहा छ नि त हजुर। यो विषयमा लगानी भन्नाले नि अब त्यही पार्ट्सहरूको लागि मात्र लगानी धेरै चाहिन्छ। अब सामानहरू त अब मसँग नै भइहाल्यो होइन, यही छ। पक्कै पनि दर्शकबिन हामी यो लेडिजलाई यसरी देख्यौँ र उहाँसँग कुरा गर्दाखेरि एकदमै मनोबल बढेर पनि आएको छ हाम्रो पनि। र उहाँको भनाइ छ आर्थिक स्थिति घरमा कमजोर छ मेरो, र मैले +2 पढेर पनि मैले चाहेको जस्तो मैले काम गर्न सकिनँ र जागिर पाएन। र नेपालमा हाम्रो रोजगारको त यस्तै नै हो अवस्था, नेपालमा भने जस्तो रोजगार पाउँदैन। नेपाली जन्मिन्छ नेपालमा तर कर्म गर्न जान्छ विदेशमा, विदेशी भूमिमा विदेशी खाडीमा नगइकन त हाम्रो नेपालीले कहाँ नै रोजगार पाएको छ र जन्मिनु मात्रै हतार हो। तर विदेशी भूमिले हामीलाई निमन्त्रण गरिरहेको हुन्छ, नेपाल छोडेर हामी विदेश भूमिमा पुग्नु नै पर्छ। तर पनि उहाँले विदेश जाँदिनँ, म अर्काको देशमा जाँदिनँ र आफैबाट मैले आफ्नै खुट्टामा उभिएर केही गर्छु भनेर चाहिँ सोच्नुभयो है। सोचिसकेपछि र उहाँले आफैले गर्न थाल्नुभयो, एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। र उहाँलाई आर्थिक स्थिति कमजोर भन्नुभएको छ, आर्थिक स्थितिले गर्दाखेरि अलिकति कमजोर भएर मैले चाहिँ भने जस्तो पसल बढाउन पाएको छैन भन्ने कुरा गर्नुभएको छ। एउटा लेडिज भएर आम नारीहरूलाई मैले पनि उहाँ मार्फत के भन्न चाहन्छु भने नारी हौँ हामी, एकता भएर हामी गरेर काम गर्न सक्यौँ भने चाहिँ कसैले पनि हामीलाई ढाल्न सक्दैन र कसैले पनि हामीलाई हामीलाई कमजोर बनाउन सक्दैन। जबसम्म तपाईँको औकात, तपाईँको इज्जत र तपाईँको भ्यालु कम गर्न कसैले पनि सक्दैन कम गर्न, तपाईँको भ्यालु कम गर्न सक्दैन जबसम्म कि तपाईँले आफ्नो भ्यालु कम गर्नुहुन्न। आफ्नो भ्यालु कम नगर्नुहोस्, आफ्नो भ्यालुलाई राख्नुहोस्, बरकरार राख्नुहोस्, आफ्नो हिम्मत राख्नुहोस्। उहाँ नारी जस्तै तपाईँ पनि कमजोर बन्नु छ भने हिम्मत जुटाउनुहोस् र अगाडि बढ्नुहोस् भन्न चाहन्छु।